आजकल को जमाना धरी परेको नै उरा लाग्दो पानीले गर्दा केही काम गर्न पाइएन दिन पनि त्यस्तै भयो कहिले कहिले घरको काम गरिन हुन्छ रामसी छोडौ ल पढेर मात्रै नि खान पुग्दैन कहिले कहिले काम पनि गर्नु पर्छ कल्पना हजुर के गर्दै छौ तिमी अब यहाँ मकै चढाउन अनि ज्ञानको त्यो मम्मीलाई कुरा गर्ने कुरा के भयो त नि खै मैले त बिर्सेछु अस्ति त सम्झिरहेको थिएँ फेरि अहिले काम गर्दै हुनुहुन्छ होला अहिले सम्झि सम्झि त गर नि त हस् म लिएर आउँछु मोबाइल मसँग छ नि चिपचिपा चलाउ फोन गर्न त भन्नुभयो घाँस काट्न गइहाल्छ कि घर मोबाइल राखेर खै उठाउने कि होइन मोबाइल लिन गएको मान्छे भन्छमा आएन नि त कल्पना हजुर अनि कता हरायो तिमी मोबाइल लिन गएको मान्छे मोबाइल फोन गर्नुहुन्छ कि मै गर तिमी नै गर बसेर पढ्ने सानो जसरी पनि कुरा मिलाउनु ल ल म हेर्छु यहीँ राखेर राख्नु नम्बर त यही हो क्या हो स्पिकरमा राखेको छु सबैजनाले सुन है फेरि मैले मात्रै भने भने पठाउँदैन यात्रीहरूले बाटो काट्दा जहिले पनि जेब्रा क्रसिङ सबवे र आकाशे पुलको प्रयोग गरौँ सडक बेटी भएको स्थानमा सडक बेटी बाँध र सडक बेटी नभएको स्थानमा सडकको दाहिने किनाराको प्रयोग गरौँ पैदल यात्रीहरूले सडक सवारीको गति र अवस्थाउँदैन त तिमीहरूले त कति चाँडै भइसकेको मकै छोडाएर र आकाशे पुलको प्रयोग गरौँ सडक बेटी भएको स्थानमा सडक बेटी बाँध र सडक बेटी नभएको स्थानमा सडकको दाहिने किनाराको प्रयोग गरौँ पैदल यात्रीहरूले सडक सवारीको गति र अवस्था हेरेर उठाउँदै उठाउँदैन नि त घाँस काट्नु गइसक्यो हो घर राखेर होला नि काम गरिदिनुहुन्छ ल अहिले एकछिन पछि गर न छोरी मकै निकाल त मकै सकिसकेछ आजलाई यति मात्र छोडाम के निकाल न अलिकति छोडाम हातमा ठेला पर्छ क्या होइन होइन निकाल निकाल छोडाउने के एकछिन त
सधैँ चोर्नी मात्रै काम हुन्छ यार दिक्क भइसक्यो चोर्दा चोर्दा अब त छोडिदिनु पर्छ कि क्या ओए के भयो केही नै भएन भनौँ कि नभनौँ यसलाई भन्यो भने हुन्न भन्छ होला ओए त किन हो कि एकर भएको पागल त भएन केही नै भएको छैन केही नभएको भयो किन टोलाको त सुन त अँ भन् के कुरा अब यो चोर्नी काम छोडौँ कि भनेर के अरे भगवान्बाट पाएको वरदान हो कसरी छोड्नु मिल्छ सानो हुँदा जे गरियो गरियो ठुलो भएपछि यस्तो काम नगरौँ होला समाजमा बेजिती हुन्छ ओ दाईहरू के कुरा गरेर बसेको केही होइन भाइ ठुला बडाको मिटिङ हुँदैछ ए हो र दाई बस बस के गर्ने फेरि के गर्ने अरू यस्तो काम गर्नु हुँदैन अब छोड्नुपर्छ छोड त होइन म त छोड्दिनँ नछोड त नि आजबाट म तेरो सङ्गत गर्दिनँ जा जा तँ गएर मलाई के हुन्छ के कुरा हो र दाइ छोड्ने नछोड्ने मेरो सङ्गत गर आफै बुझ्छस् ल ल ल होइन खुसी क्या त नि भोलि भर्ना गर्ने जान्दैन नानीको खै एकचोटि सोधा भनेको फोनै उठाउनुहुन्न एकचोटि फोन गर्ने त फेरि गर नि त बाहिर छोडेछु क्या यत्रोचोटि फोन गर्दा दिदीले फोन पनि उठाउनु भएन भर्ना हालिदिउँ भने फेरि पछि दिदीले के सोच्नुहुन्छ छोरीको भविष्य राम्रो होस् भनेर हो के अरे खै के गर्ने के गर्ने के भन्नु सेभ गरे हौ
फुलमाय दिदी भनेको छ होला नि अघि भखर तानेको फेरि उठाउँदै उठाउनु न त फेरि हान्नु न एकचोट हे भयो उठाउँदै उठाउनु न भोलि भर्न हाल्न गए हुन्छ यत्रो दिन भइसक्यो भर्न हाल्ने टाइम पनि गइसक्यो के गर्ने फेरि पछि के भन्ने त नि दिदीलाई के भन्ने नि अब फोन गर्दा फोन नउठाएपछि हामीले के गर्ने त नि एकैचोटि भेटेर कुरा गरे मात्रै त हो नि ल ल भन्छौँ भोलि छोरीको भर्न हाल्न जानु पर्ला बस हजुरै जानु फोन पनि उठाउनु भएन कि दिदीले अब नानीको भोलि भर्न गएर जाऊँ एक दिन मेसो मिलाएर त्यतातिर जाऊँला नि दिदीको घरतिर सल्लाह गर्नलाई हुन्छ नि त अब म त के नै भन्नु छ र के गर्ने त नि अस्ति नै नानी जाँदाखेरि पनि दिदीले मलाई आएन भनेर के भन्नुभयो भने थिए कि मै जाने हो तिमीले जाऊ न त अब मेरो पनि दिउँसो अफिसको काम हुन्छ भ्याउँदिनँ तिमीले गएर आऊ न त अनि हजुरले खाना चाहिँ कसले पकाएर खुवाउँछ त मै पकाउँला नि हुन त ज्ञान र कृतिकालाई छोडेर जाऊँला नि ल ल कति ढिलो आएको तिमीहरू तिमीहरूलाई अघि नै घर छिटो आऊ भनेर पठाएको होइन ढिलो भयो त अब के गर्नु त नि आज खाना तिमीहरूले नै बनाऊ म त सक्दिनँ थाकै छु कृतिका ओ कृतिका हजुर मम्मीले त भाकर काल पकाइदिएर भन्नुभएको छ ए ल हामीलाई भोक पनि भएको है मम्मीले र बाबाले हजुर ढिला भन्नु होला नि ल र चलाउँछ बोल्नुभएको हजुरहरूले हात पकाइसक्नु भनेछ त अब के गर्ने त नि तिमीहरूको काम पाइँदैन अब आफैले भए पनि बनाउनु पऱ्यो नि तिमीहरूले पकाउँछ कि पकाउँदैन विचार गरे पनि अँ त नि अब थाहा भइहाल्यो नि पकाउँछ भनेर अब त पकाउनु पठाउनु पऱ्यो नि अब त नि ला मम बाबा पनि तिमीहरू उताको कोठामा गएर बस यहाँ हाम्रो मम बाबाको छुट्टै कुरा छ ल ल हामी जान्छ मेरो नाम सनम तिमीले छिना नमस्कार म कलाकार सदिच्छा कोइराला सिरियल कल्पना आज पक्कै नै तपाईँहरूले हाम्रो एपिसोड हेरिसक्नु भएको छ होला हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ च्यानलको नाम रहेको छ शिवा अफिसियल च्यानल र एपिसोड हेरिसकेपछि लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला सब्सक्राइब गरिसकेपछि नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला किनकि नोटिफिकेसन बेल क्लिक गरिसकेपछि हामीले जुन पनि नयाँ भिडियोहरू अपलोड गर्नेछौँ त्यो हजुरहरूले थाहा पाउनुहुनेछ भिडियो हेरिसकेपछि तलको कमेन्ट बक्समा गएर आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र आफू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि जरुर लेख्नुहोला तपाईँहरूकै साथ सपोर्ट र मायाले गर्दा नै हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ यसरी नै तपाईँहरूको साथ र सपोर्ट हामीलाई दिनुहुनेछ र हाम्रो यस शिव अफिसियल च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला है धन्यवाद